के तपाईँ अहिले जीवनको सबैभन्दा कठिन समयबाट गुज्रिरहनु भएको छ? के तपाईँलाई लाग्छ सबै ढोका बन्द भइसके? प्रार्थना गर्दा पनि उत्तर नआएको जस्तो लाग्छ? र सायद तपाईँको मनले सोधिरहेको छ, परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ? आजको यो सन्देश तपाईँका लागि हो। किनकि बाइबलले भन्छ, तपाईँ एक्लो हुनुहुन्न, तपाईँको पीडा बेकार छैन र तपाईँको कथा अझै सकिएको छैन। अन्त्यसम्म सुन्नुहोस्, किनकि आजको सन्देशले तपाईँको हृदय मात्र होइन, तपाईँको जीवनै बदल्न सक्छ। कठिन समय आउँदा हामी प्राय सोच्दछौँ परमेश्वरले हामीलाई छोड्नुभयो, तर बाइबलले स्पष्ट भन्छ, म तिमीलाई कहिल्यै छोड्ने छैन, न त परित्याग गर्नेछु। जब तपाईँ रोइरहनुहुन्छ, परमेश्वर देखिरहनु भएको छ। जब तपाईँ चुपचाप पीडा सहिरहनुहुन्छ, उहाँ सुन्नुहुन्छ। कहिलेकाहीँ परमेश्वर चुप हुनुहुन्छ जस्तो लाग्छ, तर वास्तवमा उहाँ काम गरिरहनु भएको हुन्छ, अदृश्य रूपमा तपाईँको पक्षमा। याद गर्नुहोस्, परमेश्वरको मौनता उहाँको अनुपस्थिति होइन। हामी सबैले कहिले न कहिले सोधेका छौँ, किन म? किन मेरो जीवनमा यति समस्या? बाइबलले सिकाउँछ, दुःख सधैँ सजाय होइन, कहिलेकाहीँ दुःख तयारी हो। जसरी सुन आगोमा शुद्ध हुन्छ, त्यसरी नै हाम्रो विश्वास पनि कठिनाइमा बलियो हुन्छ। तपाईँ अहिले जुन पीडामा हुनुहुन्छ, त्यसले तपाईँलाई तोड्न होइन, तपाईँलाई बनाउँदैछ। डर स्वाभाविक हो, तर त्यसमा बाँचिरहनु आवश्यक छैन। बाइबल भन्छ, डर नमान, किनकि म तिमीसँग छु। जब परिस्थिति तपाईँको विरुद्धमा हुन्छ, त्यो नै समय हो विश्वास रोज्ने। विश्वास भन्नाले सबै कुरा ठिक छ भन्ने होइन, तर परमेश्वरले सबै ठिक पार्नुहुनेछ भन्ने भरोसा हो। आज निर्णय गर्नुहोस्, म डर होइन, विश्वास रोज्छु। हामी छिटो चाहन्छौँ, छिटो उत्तर, छिटो समाधान, तर परमेश्वरको समय फरक हुन्छ। उहाँ कहिल्यै ढिलो गर्नुहुन्न, उहाँ सधैँ ठिक समयमा काम गर्नुहुन्छ। तपाईँ अहिले पर्खाइमा हुनुहुन्छ भने त्यो व्यर्थ छैन। पर्खाइको समय तयारीको समय हो। परमेश्वर तपाईँको कथा लेख्दै हुनुहुन्छ र त्यो कथा सुन्दर हुनेछ। सायद तपाईँ थाकिसक्नुभयो, सायद तपाईँ हार मान्न चाहनुहुन्छ, तर सुन्नुहोस्, हार मान्नु विकल्प होइन। बाइबल भन्छ, थाकेका र बोझले थिचिएका हो, मसँग आऊ। परमेश्वर तपाईँलाई नयाँ शक्ति दिन चाहनुहुन्छ, तपाईँलाई फेरि उठाउन चाहनुहुन्छ। तपाईँको अन्त्य अझै आएको छैन, तपाईँको विजय अझै अगाडि छ। यदि तपाईँले आज यो सन्देश सुन्नुभयो भने यो संयोग होइन। परमेश्वर तपाईँलाई सम्झाउँदै हुनुहुन्छ, म तिमीसँग छु। आज एउटा सानो कदम चाल्नुहोस्, प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्, परमेश्वरसँग कुरा गर्नुहोस् र कमेन्टमा लेख्नुहोस्, म विश्वास गर्छु। यदि यो सन्देशले तपाईँलाई छोयो भने यसलाई अरूसँग पनि बाँड्नुहोस्, किनकि सायद कसैले आज यही सन्देश सुन्न आवश्यक छ। कठिन समय स्थायी हुँदैन, तर परमेश्वरको प्रेम सधैँ रहन्छ।